हेलो गाइज, स्वागत छ तपाईं सम्पूर्णलाई सिरिजको यो 15औं भिडियोमा। सो गाइज, आजको यस भिडियोमा हामी डिस्कस गर्न गइरहेका छौं कि हामी एक फेसक्याम भिडियो क्रिएटर हौं भनेपछि अर्थात् हामीले युट्युबको लागि होस्, सायद टिकटकको लागि होस्, इन्स्टाग्रामको लागि होस् या त कुनै पनि प्लेटफर्मको लागि फेसक्याम भिडियो रेकर्ड गर्छौं भनेपछि हामीले त्यो भिडियो रेकर्ड गर्ने क्रममा अर्थात् अपलोड भइसकेका धेरै भिडियोहरुमा यस्ता गल्तीहरू गरिरहेका हुन्छौं जुन गल्ती हामी आफैले पत्ता लगाउन सक्दैनौं। अरु कसैले नऔल्याइदिएसम्म त्यो गल्तीलाई हामीले चाहिँ पत्ता लगाउन सक्दैनौं। त्यो कस्तो प्रकारको गल्ती हो त भन्ने कुरा आजको यस भिडियोमा तपाईलाई जानकारी दिनेछु। त्यसैगरी हामीले ती गल्तीहरूलाई कसरी इम्प्रुभ गर्न सकिन्छ, कसरी आफ्नो भिडियोमा आफैले सूक्ष्म तरिकाले अब्जर्भ गरेर त्यो गल्तीलाई चाहिँ हामीले पत्ता लगाएर निकाल्न सक्छौं त भन्ने कुरा आजको यस भिडियोमा म तपाईलाई जानकारी दिन्छु। त्यसैगरी आजको यस भिडियोमा मैले तपाईलाई एउटा फेसक्याम भिडियो क्रिएट गर्नु पूर्व कस्तो प्रकारको प्रिपरेसन हामीले गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हामीले छोटो समयमा नै आफ्नो फेसक्याम भिडियो क्रिएट गर्न सक्छौं त सही इन्फर्मेसन दिन सक्छौं आफ्ना ऑडियन्सलाई भन्ने कुरा आजको यस भिडियोमा तपाईलाई जानकारी दिनेछु। भिडियो एकदमै इन्फर्मेटिभ र युजफुल रहेको छ। तपाईले भिडियो अन्तिमसम्म हेर्नुहोला र ढिला नगरिकन भिडियोलाई स्टार्ट गरौँ। सो गाइज, यस भिडियोलाई मैले दुईवटा स्तम्भमा विभाजन गरेको छु। पहिलो स्तम्भ रहेको छ हामीले आफ्नो युट्युब च्यानलको लागि होस् या त अन्य प्लेटफर्मको लागि हामीले यदि फेसक्याम भिडियो रेकर्ड गर्दैछौँ भनेपछि त्यो रेकर्ड गर्नु पूर्व कस्तो प्रकारको तयारी गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हामीलाई भिडियो रेकर्ड गर्न एकदमै सजिलो हुनेछ र सही तरिकाबाट हामीले आफ्नो ऑडियन्सलाई करेक्ट इन्फर्मेसन दिन सक्छौं। त्यो कुराको बारेमा केही छोटो डिस्कस गर्नेछु। त्यसैगरी सेकेन्ड स्तम्भमा मैले तपाईलाई जानकारी दिनेछु कि हामीले बारम्बार गर्ने त्यस्ता मिस्टेकहरू र ती मिस्टेकहरूलाई कसरी इम्प्रुभ गर्न सकिन्छ भन्ने कुरामा आधारित रहेर केही बुदागत रूपमा तपाईलाई टिप्स दिन गइरहेको छु। सो लेट्स सी, पहिलो स्तम्भतर्फ लागौँ है त। सो गाइज, पहिलो स्तम्भको पहिलो टिप्स रहेको छ रिसर्च मोर नलेज अबाउट योर टपिक। भनेको हामीले जुन टपिक्समा भिडियो रेकर्ड गर्न खोज्दैछौँ यानि कि तयारी गर्दैछौँ त्यसको बारेमा तपाईले धेरैभन्दा धेरै रिसर्च गर्नुपर्ने हुन्छ, ताकि हामीले जे मनमा आयो त्यो कुरा हामीले बोल्यौँ भनेपछि जुन ऑडियन्स छ, जुन तपाईको भ्युअर रहेको छ, त्यो भ्युअरले गलत इन्फर्मेसन लिन सक्दछ। त्यसले गर्दाखेरि पछाडी गएर त्यो इन्फर्मेसन यदि रङ भयो भनेपछि तपाईलाई हेड त मिल्छ नै, तपाईको जुन इमेज बनाउनु भएको छ, जुन करियर बनाउन खोज्दै हुनुहुन्छ त्यो करियर जान्छ खोलामा। त्यसैले तपाईले जुन टपिक्समा भिडियो बनाउन खोज्दै हुनुहुन्छ त्यसको बारेमा धेरैभन्दा धेरै रिसर्च गर्नुपर्ने हुन्छ। ओके, त्यसैगरी सेकेन्ड टिप्स रहेको छ राइट द मेन पोइन्ट अबाउट रिलेटेड टपिक। भनेको तपाईले जुन टपिक्समा भिडियो बनाउँदै हुनुहुन्छ त्यस टपिकको बारेमा तपाईले रिसर्च गरिसकेपछि हामीले मेन पोइन्टलाई चाहिँ हामीले बुदागत रूपमा लेख्नुपर्ने हुन्छ, ताकि हामीले सबै डिटेल रूपमा लेखेर वाचन गर्न अवश्य पनि सम्भव छैन। किनकि हामीले फेसक्याम भिडियो रेकर्ड गर्दैछौँ, यदि हामीले भोइस ओभर भिडियो रेकर्ड गर्दै थियौँ भनेपछि हामीले त्यसको बारेमा सबै डिटेल रूपमा लेख्न सक्थ्यौँ, तर हामीले फेसक्याम भिडियो रेकर्ड गर्दैछौँ। त्यसले गर्दाखेरि हामीले रिसर्च गरिसकेपछि, नलेज लिइसकेपछि हामीले केही यस्ता महत्त्वपूर्ण पोइन्टलाई चाहिँ बुदागत रूपमा लेख्नुपर्ने हुन्छ र त्यो पोइन्टलाई हेरेर हामीले त्यसको बारेमा केही डिस्क्राइब गर्न सक्नुपर्ने हुन्छ, ताकि मैले पनि यहाँनिर लेखेको छु। त्यसले गर्दाखेरि तपाईले पनि यसरी एउटा पोइन्ट बाई पोइन्ट लेख्नुभयो भनेपछि पछाडि फेसक्याम भिडियो रेकर्ड गर्दाखेरि तपाईलाई एकदमै सजिलो हुन्छ, राइट। सो त्यसैगरी थर्ड टिप्स रहेको छ चेक योर इक्विपमेन्ट। भनेको तपाईले जुन इक्विपमेन्टबाट आफ्नो भिडियो रेकर्ड गर्दै हुनुहुन्छ, लाइक क्यामेरा भयो, त्यसैगरी माइक भयो होइन, त्यसैगरी ब्याकग्राउन्ड भयो, यी कुराहरूलाई चाहिँ तपाईले एकचोटि राम्रोसँग चेक आउट गर्नुपर्ने हुन्छ। लाइक तपाईको क्यामेरा यदि बाङ्गो बसिरहेको छ, बाङ्गो एङ्गलमा चाहिँ तपाईले सेभ गर्नुभएको छ भनेपछि आफ्नो जुन भिडियो छ त्यो भिडियो सही तरिकाबाट सुट नहुन सक्दछ। त्यसले गर्दाखेरि तपाईको भिडियो अनप्रोफेसनल लाग्न सक्दछ। त्यसैगरी यहाँनिर ब्याकग्राउन्डलाई पनि तपाईले एकचोटि चेक गर्नुपर्ने हुन्छ, ताकि तपाईले आउटसाइडमा होस् इनसाइडमा रेकर्ड गर्ने क्रममा तपाईले आफ्नो ब्याकग्राउन्डलाई एकचोटि निहाल्नुपर्ने हुन्छ, ताकि सही तरिकाबाट लागेको छ कि छैन। यदि तपाईले ग्रीन ब्याकग्राउन्डमा भिडियो रेकर्ड गर्दै हुनुहुन्छ भनेपछि
यस्तो सही तरिकाबाट तपाईको फुल बडी ग्रिन पर्दामा आएको छ कि छैन त्यो कुरा तपाईले एकचोटि चेक गर्नुपर्ने हुन्छ। या त तपाईले ब्लगिङ गर्नुहुन्छ भने पनि तपाईको जुन ब्याकग्राउन्डमा त्यस्तो कुनै पनि भाइलेसन हुने खालका घटनाहरू छन् कि हैन, ब्याकग्राउन्ड छ कि त्यो कुराहरू तपाईले एकचोटि राम्रोसँग हेर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि तपाईको जुन मान्छेहरू मरिरहेको, लडिरहेको हैन, काटेको शरीरहरूबाट रगत बगिरहेको त्यस्तो ब्याकग्राउन्डमा आयो भनेपछि यदि तपाईको आउटसाइडमा भिडियो रेकर्ड गर्दै हुनुहुन्छ भनेपछि त्यस्तो कन्डिसनमा तपाईको भिडियो डिलिट पनि हुन सक्दछ, तपाईको कम्युनिटी गाइडलाइन पनि आउन सक्दछ। त्यसले गर्दाखेरि तपाईले एकचोटि ब्याकग्राउन्डलाई पनि राम्रोसँग अब्जर्भ गर्नुपर्ने हुन्छ। त्यसैगरी तपाईको लाइट इफेक्ट, तपाईको फेसमा राम्रोसँग लाइट फोकस भएको छ कि छैन त्यो कुराहरू पनि तपाईले एकचोटि राम्रोसँग चेकआउट गर्नुपर्ने हुन्छ, अनि मात्र तपाईले आफ्नो भिडियोलाई रेकर्ड स्टार्ट गर्न सक्नुहुन्छ, राइट? ओके, त्यसैगरी फोर्थ टिप्स रहेको छ बी कम्फर्टेबल। भनेको तपाई कतै बाहिरबाट आउनु भएको छ अर्थात् तपाई असहज तरिकाले बस्नु भएको छ अर्थात् आत्तिनु भएको छ भनेपछि त्यस्तो कन्डिसनमा तपाईले सही तरिकाबाट आफ्नो भिडियो रेकर्ड गर्न सक्नु हुँदैन। त्यसैले तपाई पहिलो कुरो त एकदमै आफू कम्फर्टेबल भएर बस्नुस्, सही तरिकाले आफ्नो दिमागलाई चाहिँ कम्फर्टेबल बनाउनुस् अनि मात्र भिडियो स्टार्ट गर्नुस्। ओके, त्यसैगरी नम्बर 5 मा रहेको छ सेल्फ कन्फिडेन्स। भनेको जब तपाईले आफ्नो भिडियो रेकर्ड गर्दै हुनुहुन्छ त्यति बेला तपाईको माइन्डमा जबसम्म यो कुरा सेट गर्नुहुन्न कि आई क्यान डु इट भनेर तपाईले सेट गर्नुहुन्न तबसम्म तपाईले क्यामेरा अन गर्नुभयो भनेपछि तपाईले त्यो भिडियोलाई रेकर्ड गर्न सक्नु हुँदैन, किनकि अब म बोल्न सक्दैन कि भन्ने कुरा तपाईको माइन्डमा आयो भनेपछि तपाईले कुनै पनि त्यस्तो भिडियो रेकर्ड गर्न सक्नु हुँदैन। त्यसैले सबैभन्दा पहिले त तपाईले आफ्नो सेल्फ कन्फिडेन्ट गर्नुपर्ने हुन्छ, आफ्नो आत्मविश्वासलाई बढाउनु पर्ने हुन्छ, आफूले आफैलाई विश्वास गर्नुपर्ने हुन्छ कि यस आई क्यान डु इट। सो गाइस, यो त भयो पहिलो स्तम्भ अन्तर्गत रहेर हामीले भिडियो रेकर्ड गर्नु पूर्व कस्तो प्रकारको तयारी गर्नुपर्ने हुन्छ भन्ने कुरामा आधारित रहेर केही टिप्सहरू मैले तपाईलाई दिएँ। यी टिप्सहरू मध्ये पनि अझ तपाईलाई इम्पोर्टेन्ट टिप्स छुटेको जस्तो लाग्छ भनेपछि कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला, जहाँबाट मैले पनि थाहा पाउने छु कि हामीले रेकर्डिङ गर्नु पूर्व कस्तो प्रकारको तयारी गर्नुपर्ने हुन्छ त भन्ने कुरामा म पनि जानकारी लिनेछु। सो अब लागौँ सेकेन्ड स्तम्भतर्फ। सो गाइज, लागौँ सेकेन्ड स्तम्भको पहिलो टिप्सतर्फ। पहिलो टिप्स रहेको छ बडी ल्याङ्ग्वेज। सो बडी ल्याङ्ग्वेज अन्तर्गत रहेर विभिन्न बडीका पार्टहरू हुन सक्दछन्, चाहे त्यो आँखा होस्, चाहे त्यो हात होस्, चाहे तपाईको त्यो होल बडी नै होस्। ती कुराहरूलाई तपाईले सही तरिकाबाट सही ठाउँमा चाहिँ युज गर्नुपर्ने हुन्छ। लाइक तपाईको आँखा, तपाईको आई कन्ट्याक्ट हुन एकदमै जरुरी छ। तपाईले आफ्नो अडियन्सलाई केही कुरा भन्दै हुनुहुन्छ, केही इन्फर्मेसन दिँदै हुनुहुन्छ भनेपछि त्यस्तो कन्डिसनमा तपाईको आँखा कनेक्टेड भएको हुनुपर्ने छ कि मलाई नै हेरिरहेको छ भन्ने फिल तपाईको अडियन्सलाई दिनुपर्ने हुन्छ। लाइक अहिले मैले तपाईलाई नै हेरिरहेको छु, तर मैले यहाँनिर धेरैजना युट्युबर साथीहरूलाई देखिरहेको छु कि उहाँहरूको भिडियो हेरिरहेको छु। कतिलाई त मैले पर्सनली जानकारी पनि दिएको छु, तर कतिलाई चाहिँ दिन सकिरहेको छैन किनकि उहाँहरूको कन्ट्याक्ट पनि हुँदैन। त्यसले गर्दाखेरि मैले यस भिडियोमा यो इन्फर्मेसन दिन आवश्यक ठाने। त्यसैले आई कन्ट्याक्ट हुन एकदमै आवश्यक छ तपाईको अडियन्ससँग। जब हामीले अरू कसैसँग हेरेर कुराकानी गरेको जस्तो अनुभव भयो भनेपछि हामीलाई लाग्दैन कि त्यो इन्फर्मेसन हामीलाई नै हो कि भन्ने त्यस्तो फिल हुँदैन। ओके, जब हामीले आफ्नो भिडियो रेकर्ड गरिरहेका हुन्छौँ त्यति बेला हामीले आफैलाई हेरिरहेका हुन्छौँ। अहिले मैले आफैलाई हेरिरहेको छु कि तपाईले हेरिरहनु भएको छ होला कि मेरो आँखा चाहिँ तपाईसँग कनेक्ट भएको छैन। त्यसले गर्दाखेरि तपाईले जहिले पनि आफ्नो फेस क्याम भिडियो रेकर्ड गर्दाखेरिमा लेन्समा हेर्नुपर्ने हुन्छ। लेन्समा हेर्नुभयो भनेपछि तपाईको आई कन्ट्याक्ट हुन्छ। त्यसले गर्दाखेरि तपाईले जहिले पनि भिडियो रेकर्ड गर्दाखेरि तपाईले लेन्समा हेरेर रेकर्ड गर्नुहोला। ओके, त्यसैगरी सेकेन्ड टिप्स रहेको छ नेचुरल भोइस, त्यसैगरी क्लियर भोइसमा बोल्नुहोस्। जहिले पनि हामीले भिडियो रेकर्ड गर्ने बेला आफ्नो आवाजलाई क्लियर राख्नुपर्ने हुन्छ। आफ्नो आवाजलाई चाहिँ जुन तपाईले बोलिरहनु भएको छ त्यो आवाजमा चाहिँ हामीले बोल्नुपर्ने हुन्छ, ताकि तपाईले कुनै बनावटी स्वर नबनाएर जुन कुराहरू तपाईले कुराकानी गर्ने क्रममा चाहिँ बोल्नुहुन्छ त्यो कुरा तपाईले बोल्न सक्नुहुन्छ। ओके, लास्टमा रहेको छ थर्डमा कन्ट्रोल योर भोइस। भनेको तपाईँ कहाँनिर अडिने अर्थात् कहाँनिर तपाईँ स्टप रहने, कहाँनिर आरोह अवरोह गर्ने, तपाईँको भोइसलाई कहाँनिर लाउडली बोल्ने, कहाँनिर तपाईँको आवाजलाई कम गर्ने भन्ने कुरा तपाईँले केही
टिप्सहरू लिनुपर्ने हुन्छ। त्यो तपाईले भिडियो रेकर्ड गर्दै जाँदाखेरि अफकोर्स तपाईले आफैलाई इम्प्रुभ गराउँदै लानुहुनेछ। सो यो त भयो तपाईले भिडियो रेकर्ड गर्नु पूर्व कस्तो प्रकारको तयारी गर्न सकिन्छ, त्यसैगरी भिडियो रेकर्डको टाइममा हामीले कस्तो प्रकारको टिप्सहरूलाई आफ्नो दिमागमा सेट गर्यौं भनेपछि हाम्रो त्यो गल्तीहरूबाट चाहिँ हामी बच्न सक्छौं भन्ने कुरा मैले तपाईलाई दिएँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भनेपछि कृपया यस भिडियोलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला। साथै आउँदा दिनमा यस्तै टपिक्समा तपाईले भिडियो हेर्न चाहनुहुन्छ भनेपछि कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। केही टिप्सहरू, केही इन्फर्मेसन, केही अझै रहेका कुराहरू छन् भनेपछि तपाईले कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। नमस्कार, जय नेपाल।